शहरका गल्ली गल्लीमा सटर खाली र पसल बिक्रीमा छ भन्ने लेखिएको सूचना पुरानो हुन नपाउँदै अब ठूला महलहरू भटाभट बन्द हुन थालेको दुखद खबरहरू सार्वजनिक भएका छन्। कोराको कहर र रूस युक्रेन युद्धपछि थलिएको नेपालको अर्थतन्त्र र बजार चलायमान हुन नसक्दा ठूला महलहरू बन्द हुने अवस्थामा पुगेका हुन्। कोशी प्रदेशको राजधानी पूर्वी जिल्ला विराटनगरमा पछिल्ला 5 वर्षमा ठूलो लगानीमा सञ्चालनमा आएका केही व्यापारिक महल बन्द भएका छन्। हालै मात्र विराटनगर महानगरपालिकाका 8 हाटखोलामा सञ्चालित आरके सिटी सेन्टर बन्द भएको छ। 2076 साल फागुनमा 1 अर्ब 25 करोड रुपियाँ लगानीमा खुलेको उक्त महल सोमबारबाट पूर्ण रूपमा बन्द भएको हो। विश्वव्यापी आर्थिक मन्दी असमान मूल्य र खुला सीमाको फाइदा उठाउँदै उपभोक्ता भारतीय बजारमा आकर्षित हुँदा महल बन्द भएको हो। विश्वव्यापी आर्थिक मन्दी र सरकारको नीतिका कारण महलहरू बन्दको अवस्थामा पुगेको विराटनगर स्थित सेन्ट्रल महलका सञ्चालक प्रकाश मुन्दडाले बताएका छन्। हाम्रो देशमा जुन यो व्यथा छ अहिले, यो चारैतिर अव्यवस्था, हाम्रा नीति नियम कानुनहरू पालना नभएर हामी खराब भएका, हाम्रा ब्याङ्किङ सेक्टरहरू एकदमै अनियमित रूपले चलेको अवस्था, हाम्रो सहकारी संस्थाहरू डुबेको, माइक्रो फाइनेन्सहरू डुबेको, यो सबै जनताको पैसो काहीँ न काहीँ गएर अड्केको छ, फसेको छ र त्यसमाथि यो फसेको पैसोले गर्दा रोटेसन भइरहेको छैन। यी सबै कारणले धेरै ठुलो व्यापक मन्दी अहिले चलिरहेको छ र साथै यसलाई उभो लाग्ने पनि कुनै ठाउँ देखिरहेको छैन। सबभन्दा ठुलो च्यालेन्ज यो हो। आर्थिक मन्दीका कारण उद्योग धन्दा दिन प्रतिदिन धराशयी भइरहेका छन्। सरकारले कागजमा फलत राम्रो रहेको रिपोर्ट मात्रै सार्वजनिक गरेर आँखामा छारो हाल्दा धेरै व्यवसायी पलायन भइसकेका छन्। उद्योग वा व्यापारको हित अनुकूल नीति बनाउन नसक्दा आर्थिक भार खेप्न नसकेका व्यवसायीहरूले बन्दलाई नै विकल्प बनाएका छन्। चलेका महल भटाभट बन्द हुँदा सयौंले रोजगारी गुमाएका छन् भने धेरैको चुलो निम्ने अवस्था आएको छ। यसअघि विराटनगरको पहिलो डिपार्टमेन्ट स्टोर नेपाल बजार बन्द भएको थियो। नेपाल बजार अर्कै ठाउँबाट पुनः सञ्चालन गर्ने भनेर 2076 साल जेठमा बन्द गरिएको थियो, तर अहिलेसम्म खुल्न सकेको छैन। 2075 को नयाँ वर्षदेखि सञ्चालनमा आएको भाटभटेनी र सोही वर्षको फागुनबाट सञ्चालनमा आएको सेन्ट्रल बजार गरी अहिले विराटनगरमा 2 व्यापारिक मल सञ्चालनमा छन्। तर यी महलमा पनि पहिलेको तुलनामा ग्राहकको संख्या घटेको छ। विराटनगर स्थित भाटभटेनीका म्यानेजर परशुराम तिमल सिन्हाले सुरुवातको समयमा आउने ग्राहकको तुलनामा अहिले सरदर 10% गिरावट आएको बताए। यो चाहिँ तपाईँको जुन कोरोना महामारीपछि अलिकति चाहिँ स्टेबल हुने अवस्थामा थियो, त्यो हुँदा हुँदै पनि देशमा सबैतिर अलिकति आर्थिक मन्दीको चपेटा चाहिँ देखिएकै हो। तर यो होइन कि यसरी स्टेबल हुनै नसके, सर्भाइभ हुनै नसक्ने खालको चाहिँ अवस्था होइन। ओभरअलमा तपाईँको 10% जति आर्थिक मन्दीले नोक्सानी चाहिँ गरेकी छ। आर्थिक मन्दीले गर्दा आमदानी घटेपछि सर्वसाधारणको क्रय शक्तिमा पनि गिरावट आएको छ, जसले गर्दा उपभोक्ता सस्तो खोज्दै सीमावर्ती भारतीय बजार पुग्ने गरेका छन्। विराटनगरमा भन्दा भारतमा सामानहरू सस्तो पर्ने भएकाले भारतबाटै सामानहरू किनेर ल्याउने गरेको उपभोक्ताहरूको भनाइ छ। इटालीमा जस्तै 3,000 पर्ने साडी हामी यहाँ 1,800 यस्तोमा पाउँछौँ। अब हामीलाई एउटा दुईवटा साडी किन्ने होइन, 10-15 किन्नुपर्छ बेमा, त्यही भएर अलिक पैसा बचत हुन्छ भनेर आएको। अब अलिक महँगो पनि छ, अनि त्यही महँगोले गर्दा जोगमुनी अलिक खुला जस्तो लागेर, अलिक सस्तो दाम जस्तो लागेर प्रायः मान्छे सबै जोगमुनी आउने गर्छन्, त्यही भएर पनि बन्दी भयो जस्तो भएका होला किन्नुहरू। हाम्रो चिनी जस्तो जोगमुनीमा 70 रुपियाँ किलो भेट्छ, हाम्रो विराटनगरमा त्यही चिनी 110 रुपियाँ किलो भेट्छ, अलि मान्छे लानु गाह्रो परिहाल्छ। 5 किलो ल्यायो भने 300 फरक परिहाल्छ, 200-300 रुपियाँको लगभग। अब मान्छेले अलिअलि पैसा लाग्यो यहाँबाट लिएर त्यस्तै लिएर जाने घरको लागि युज गर्नु लाग्छ, त्यही हो सर। अब अरू सामान त अलिअलि सामान भन्सारी गर्नु जान्छ, अब गरिब मान्छेहरू कमाउँछ 2-4 पैसा, त्यही हो सर। कोरोना महामारीपछि आर्थिक गतिविधि चलायमान हुन नसक्दा सर्वसाधारणको आमदानी घटेको र उनीहरू सुलभ मूल्यको पछि लागेका कारण महलहरू बन्द हुने अवस्थामा पुगेको अर्थविद वेदराज आचार्यले बताए।
उनले मानिसहरूसँग आमदानी कम र किन्ने क्षमतामा कमी भएकाले मलहरूमा केही समस्या आइरहेको बताए। मानिसहरूले गुमाएको रोजगारी नपाउनु, आर्थिक अवस्था चलायमान नहुनु र लगानी गर्ने कुरामा नै उद्योगी र व्यवसायीहरू हस्किनुले पनि समस्या आएको हो। ठुलो लगानीको हिस्सा चाहिँ के भयो त भन्दाखेरि अनुत्पादक क्षेत्रमा गयो, गइसकेपछि लगानी अनुसार प्रतिफल प्राप्त हुन सकेन, न मान्छेहरूले ती गुमाएको रोजगारी पाए, न मान्छेको आय स्तरमा वृद्धि भयो, न देशको अर्थतन्त्र चलायमान भयो, कुनै पनि सकारात्मक सङ्केतहरू देखा परेनन् र त्यसको केही समयपछि त एक किसिमको लगानी गर्न ब्याङ्कहरू हच्के, ब्याङ्कहरूसँग पनि लिक्विडिटीको क्राइसिस रह्यो। यद्यपि महलहरू धमाधम बन्द भइरहेको अवस्थामा विराटनगरमै अर्को ठुलो लगानीमा महल खोल्ने तयारी सुरु भएको छ। 3 अर्ब हाराहारीको लगानीमा सेन्चुरियन मल निर्माणाधीन अवस्थामा छ। आशा गरौं यसले भारतीय बजारसँग प्रतिस्पर्धा गरेर नेपाली उपभोक्तालाई स्वदेशी बजारमै सुलभ मूल्यमा सामान उपलब्ध गराएर सस्तोको लागि भारतीय बजारमा जाने बाध्यतालाई हटाउनेछ।